हेलो एन्ड नमस्ते सबैजनालाई। आज हामी डिस्कस गर्दैछौँ ब्रिक्सको बारेमा। ब्रिक्सले कसरी ग्लोबल इकोनोमी चेन्ज गर्न सक्छ, कुन कुन देशहरू ब्रिक्स जोइन गर्न खोजिरहेछन्, ब्रिक्सको डिसिजनले युएसए देखि पुरै युरोपलाई किन टाउको दुखाइ भइरहेछ, यो सब कुरा डिस्कस गर्नेछौँ आजको टपिकमा। सो लेट्स बिगिन। It's a bloc of 5 emerging economies: Brazil, Russia, India, China, South Africa. Building BRICS, Brazil, Russia, India, China and South Africa form the bloc of emerging economies. Now, BRICS is an acronym for the 5 major emerging global economies, namely Brazil, Russia, India, China and South Africa. International reserve currency planned by Russia and China. Now, the announcement of the reserve currency was made by Russian President Vladimir Putin. Is BRICS still relevant? And what can they achieve globally? 2001 मा ग्लोमन सेक द ग्लोबल इन्भेस्टमेन्ट रिसर्च डिभिजनले एउटा रिसर्च पब्लिस गर्यो डिस्क्राइबिङ फास्टेस्ट इमर्जिङ इकोनोमिक नेसन ब्रिक। यो प्रेडिक्ट गरेर कि 2050 भित्र यो नेसनहरूले चाहिँ पुरै ग्लोबल इकोनोमीलाई नै डोमिनेट गर्छ भनेर, जसमा ब्राजिल, रसिया, इन्डिया र चाइना इन्क्लुड गरिएको थियो। र 2010 मा साउथ अफ्रिकाले यो जोइन गरेपछि यो ब्रिक्स भनेर चिनिएको हो। ब्रिक्सको अफिसियली पहिलो मिटिङ 2006 देखि सुरु भयो र बिस्तारै एभ्री इयर यसको मिटिङ सुरु हुन थाल्यो। इन्डियाले नै यो मिटिङ 2 चोटि होस्ट गरिसक्यो। ब्रिक्सको हेडक्वार्टर चाइनाको सेङ्घाईमा छ। Now, the most talked about trend in the global economy has been the rise of developing markets. At the centre of the conversation, BRICS, that's Brazil, Russia, India, China and South Africa. Some economists expected these countries to lead the world to new economic heights. वर्ल्डको अराउन्ड 8 बिलियन पपुलेसनमा यो 5वटा नेसनको 3.21 बिलियन पपुलेसन हुन्छ। वर्ल्डको अराउन्ड 42% ग्लोबल पपुलेसन यो कन्ट्रीले होल्ड गर्छ। अनि फास्टेस्ट ग्रोइङ जीडीपी पनि यही नेसनहरूको छ। वर्ल्डको 30% जीडीपी यही देशहरूले होल्ड गर्छ, विच इज अराउन्ड 25 ट्रिलियन। पुरै संसारको 18% बिजनेस यो 5वटा नेसनले होल्ड गर्छ, जसको टोटल क्यापिटल 16 खर्ब डलर हो। ब्रिक्स कुनै पोलिटिकल इन्फ्लुएन्सबाट काम गर्दैन। इनफ्याक्ट ब्रिक्सको मेन मोटिभ भनेको एकअर्काको हेल्पबाट देशको अर्थतन्त्रलाई सुधार्नु हो। कुनै पनि स्टार्टअप बिजनेसलाई ग्रो गर्नको लागि चाहिने रिसर्च र रिसोर्सेसका साथै लो इन्ट्रेस्ट रेटमा लोन र सेयरको वेबाट नि हेल्प गर्छ। ब्रिक्सले 2014 मा आफ्नो ब्याङ्क नेशनल डेभलपमेन्ट ब्याङ्क पनि बनाइसक्यो, जसको टोटल क्यापिटल टार्गेट 100 खर्ब राखिएको छ। After the World War, USA always has been the dominant nation in terms of economy or in terms of currency. संसारको हरेक ट्रेड US डलरको बेसिसमा हुन्छ। अब ब्रिक नेसनहरूको इकोनोमी र्यापिडली ग्रो भइरहेछ। इनफ्याक्ट चाइना त अहिले आफ्नो 26 भन्दा धेरै एक्सपोर्ट गर्ने नेसनमा भइसक्यो। The forefront is China. In 2013, they passed the $4 trillion mark in trade and passed the United States to become the largest trade country in the world. China's GDP could rival the US's by 2020, as it is already the second largest economy. In terms of economy and GDP, China is rising high. So the problem was US dollar monopoly trade. रसिया प्रेसिडेन्ट पुटिनले एउटा इन्टरभ्यूमा हामी ब्रिक्सको करेन्सी बिस्तारै लन्च गर्ने पनि जनाएका छन् र ब्रिक नेसनहरूले आफ्नो करेन्सीबाट आफ्नो ट्रेड एक्सचेन्ज पनि गर्न थालिसके। President Biden is warning that Saudi Arabia will face consequences after OPEC last week announced a major cut in oil production. I'm not going to get into what I'd consider and what I have in mind, but there will be consequences. White House officials say higher oil prices will help Russia, an OPEC member country, finance its war in Ukraine. And the president indicated Congress will take action when it's back in session. Announced a cut of 2 million barrels per day. Oil just morning as OPEC Plus mulls a cut in production. This will be the first major OPEC Plus cut since 2020 when oil prices went negative. President Biden says there will be consequences for Saudi Arabia after the kingdom sided with other oil-producing countries to significantly cut production. ओपेक एउटा पेट्रोल एक्सपोर्ट गर्ने नेसनहरूको अर्गनाइजेसन हो। कन्ट्री लाइक इराक, कतार, साउदी अरेबिया, कुवेत ओपेकमा छन् र 2016 मा रसियाले पनि ओपेक जोइन गर्यो। संसारको 50% ओइल सप्लाई ओपेकले कन्ट्रोल गर्छ। रसिया संसारको 3rd लार्जेस्ट ओइल प्रोडक्सन नेसन हो। रसिया र युक्रेनको वार पछि ओइल सप्लाई कम भयो, जसले गर्दा संसारभरि महँगी बढ्यो। ओपेकले चाहिँ इन्फ्लेसन बढ्दै गयो भने भोलि ग्लोबल रिसेसन हुन्छ, अर्थ वर्ल्डको इकोनोमी घट्छ र डिमान्ड पनि घट्दै जान्छ, जसले गर्दा ओइलको प्राइस पनि घट्छ भनेर 2 मिलियन ब्यारल पर डे सप्लाई कम गरिदियो, जसले गर्दा इकोनोमिक वारको सिचुएसन क्रिएट भयो।
The Organization of Petroleum Exporting Countries has announced it will cut back production by 2 million barrels a day. We're setting the table here for a monster cut of 2 million barrels a day. Chairman of the Senate Foreign Relations Committee vows to block all future weapons sales to Saudi Arabia. The White House says a decision by OPEC Plus to cut oil production is a clear sign the group is aligning with Russia. साउदी अरेबिया युएसए को लागि सबभन्दा धेरै हतियार इम्पोर्ट गर्ने देश हो। इन एक्सचेन्ज अफ ओइल युएसए ले साउदी अरेबियालाई वेपनका साथै सेक्युरिटीको पनि ग्यारेन्टी दिन्छ। तर जब अरब नेसनहरूले ओइल सप्लाई कम गर्दियो युएसए ले धम्की नै दियो, बट साउदी अरेबियाले युएसए र युएन ग्रुपलाई ब्याकफायर गर्दियो। साउदी अरेबियाले रसिया र चाइना जस्तो पावरफुल नेसनसँग आफ्नो रिलेसन बढायो। युएसए र युएन यसको विरोधमा छन् र आफ्नो डिफरेन्ट स्ट्राटेजीहरू बनाउँदैछन्। अब साउदी अरेबियाले ब्रिक्स जोइन गर्यो भने वर्ल्ड दुईटा पार्टमा डिभाइड हुन्छ अनि ब्रिक्स सँगै एडभान्टेज पनि हुन्छ। We were not going to, in fact, sell more weapons to them. We were going to, in fact, make them pay the price and make them, in fact, the pariah that they are. But China had the most ambitious one. China wanted to cultivate the BRICS as a Western rival, a forum to take on the United States. Xi Jinping made history today. The Chinese president landed in Riyadh. A red carpet awaited him. A historic Arab-China summit is to take place. And as the cameras of the world zoomed into Saudi Arabia, it was the United States that was watching most closely. With worry, with fear, America was watching its oil diplomacy fall apart. चाइनाले वर्ल्ड वारदेखि डोमिनेन्ट भएको युएस करेन्सीलाई डाउन गर्नको लागि डिफरेन्ट स्ट्राटेजीहरू लिएर आइरहेको छ र ब्रिक्सलाई झन् पावरफुल बनाउनलाई चाइनाले यसलाई एक्सप्यान्ड गर्ने वेहरू खोजिरहेको छ र डिफरेन्ट नेसन लाइक अर्जेन्टिना इराकहरूले पनि इन्ट्रेस्ट देखाइरहेछन्। ब्रिक्समा सबै कुरा एज प्लान गयो भने भोलिको ग्लोबल इकोनोमी ब्रिक्सले डोमिनेट गर्छ। डिस्पाइट अफ एभ्रिथिङ ब्रिक्समा धेरै प्रब्लमहरू पनि छ, लाइक करेन्सी कुन युज गर्ने। ब्रिक्सले आफ्नो डिजिटल करेन्सी बनाउन खोजिरहेछ। चाइना र पाकिस्तानको रिलेसन बढ्दै जाँदा इन्डियालाई प्रब्लम छ र एस्टिमेट गरिएको 100 खर्ब बजेट स्टिल टार्गेटमा पुगेको छैन। बिसाइड एभ्रिथिङ एउटा डेभलपिङ नेसनलाई आफ्नो इकोनोमिक अप गर्नको लागि ब्रिक्सले धेरै हेल्प गर्न सक्छ एन्ड ब्रिक्स क्यान बी द गेम चेन्जिङ फ्याक्टर फर वर्ल्ड इकोनोमी। सो गाइज आजको लागि यति नै। तपाईहरुलाई के लाग्छ आफ्नो विचारहरू कमेन्ट गर्नु होला। यस्तै इन्ट्रेस्टिङ भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सक्दो मान्छेहरूलाई सजेसन र शेयर गरिदिनु होला। सी यू इन द नेक्स्ट भिडियो। थ्यांक यू फर वाचिङ।